सबलाई जय मसीह स्वागत छ, अभिवादन छ सम्पूर्ण श्रोताज्यूहरूलाई। म पास्टर पदम बराल आज तपाईँहरूको बिचमा लाइभमा आइरहेको छु। आज तपाईँको बिचमा एउटा परमेश्वरको जीवित वचन म बोल्न गइरहेको छु। लुका 9को 23 पदलाई म भन्न गइरहेको छु। वचनमा यस्तो लेखिएको छ, यदि मेरो पछि कोही आउन चाहन्छ भने त्यसले पहिला आफूलाई इन्कार गरोस् अनि दिनहुँ मेरो क्रुस बोकेर मेरो पछि आओस्। यो प्रभु येशूले भन्नुभएको, मैले भनेको होइन। प्रभु येशूले यो भन्नुको तात्पर्य के थियो भने, यदि हामी संसारकै कुरामा रोमलिरहेका छौँ, यदि संसारकै कुरालाई हामीले समातिरहेका छौँ, यदि संसारकै कुरालाई हामी माया गर्छौँ भने हामी ख्रीष्ट येशूलाई माया गर्न सक्दैनौँ। हामी ख्रीष्ट येशूलाई पछ्याउन सक्दैनौँ। ख्रीष्ट येशूबाट पाइने आशिषलाई हामी थाप्न सक्दैनौँ। उहाँबाट पाइनेको सामर्थ्य हामीले अभिषेकलाई हामीले रिसिभ गर्न सक्दैनौँ। उहाँबाट पाउने छुटकारा हामीहरू जीवनमा हुन सक्दैन, किनकि परमेश्वरले पहिल्यै भन्नुभएको छ, होइन, यदि मेरो पछि कोही आउन चाहन्छ भने त्यसले पहिला आफूलाई इन्कार होस्। तपाईँको मेरो जीवनमा, तपाईँको जीवनमा आज परमेश्वरलाई मन नपर्ने कुराहरू के छ? तपाईँ किन अगाडि बढिराख्न सक्नु भएको छैन? तपाईँ किन ब्लेसिङ हुनुभएको छैन? तपाईँ किन छुटकारा पाउन सक्नु भएको छैन? तपाईँका कामहरू किन बनिरहेका छन्? तपाईँ परमेश्वरको शरणमा जानुहोस्, घुँडा टेक्नुहोस्, परमेश्वरको वचनलाई मनन गर्नुहोस्, परमेश्वरको नजिक गएर गीत गिराउनु, परमेश्वरलाई भन्नुहोस्, प्रभु म आफ्नो गल्तीलाई स्वीकार गर्न चाहन्छु। म यो गलत बाटो छोड्न चाहन्छु। म कुलत छोड्न चाहन्छु। म बेविचार छोड्न चाहन्छु। म लोभका कार्यहरू गर्न छोड्छु। म तपाईँको महिमामा म खडा हुन्छु। म तपाईँसँग हिँड्न चाहन्छु। म तपाईँको इच्छालाई पुरा गर्न चाहन्छु। तपाईँ परमेश्वरको नजिक आउनुहोस्, परमेश्वरले तपाईँलाई आशिष तुल्याउनुहुन्छ। हो, यशायाको पुस्तक 14 अध्यायको 1, 2, 3 पदलाई हामीले हेऱ्यौँ भने, 1 पदको अनि 3 पदसम्म त 14को 1 देखि 3 पदलाई हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ, उहाँले तिमीलाई तिठाउनुहुनेछ, उहाँले तिमीलाई तिठाउनुहुनेछ, उहाँलाई तिमीलाई फेरि पहिलाको ठाउँमा उहाँले राख्नुहुनेछ, उहाँले तिमीलाई खडा गर्नुहुनेछ भनेर त्यहाँ लेखिएको छ। प्रियहरू, आज तपाईँलाई खडा गर्दै हुनुहुन्छ परमेश्वर। विश्वास गर्नुहोस्, आज तपाईँलाई परमेश्वरले आशिष तुल्याउँदै हुनुहुन्छ। आज तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ। आज तपाईँलाई निको पार्दै हुनुहुन्छ। आज तपाईँलाई जीवन्त जीवन दिँदै हुनुहुन्छ। विश्वास गर्नुहोस् परमेश्वरको वचनलाई, परमेश्वरसँग प्रतिज्ञा गर्नुहोस्, प्रभु म आज संसारको होइन, म तपाईँले मलाई संसारबाट चुनिसक्नु भएको छ। तपाईँको बहुमूल्य रगतले मलाई किनिसक्नु भएको छ। तपाईँको सन्तान हुने अधिकार दिइसक्नु भएको छ। म तपाईँको राज्यमा अगाडि बढ्न चाहन्छु। म तपाईँको महिमा गर्न चाहन्छु। तपाईँको राज्यको घोषणा गर्न चाहन्छु। तपाईँको काम गर्न चाहन्छु। प्रभु मलाई चलाउनुहोस्, मलाई सिकाउनुहोस्, मलाई तपाईँको आत्माले अगुवाई दिनुहोस् भनेर परमेश्वरको नजिक जानुहोस्। परमेश्वरले तपाईँको जीवनमा अचम्मको काम गर्नुहुन्छ। यशाया 55को 8 पदमा हामीले हेऱ्यो भने, तिमीहरूका विचार र मेरा विचार, तिमीहरूका चाल र मेरा चाल आकाश र पृथ्वी जति टाढा त्यति टाढा छ भनेर त्यहाँ लेखेको छ। प्रियहरू,